आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो दिन बित्दै गयो। त्यही जेठीलाई राजाले कति माया गर्थे। आज कान्छी ल्याएपछि अब त जेठीलाई यसलाई किन देख्नु पर्यो कति भित्र बाहिर गरिराखे होइन। अर्काका त माइत जान्छन्, यसलाई माइत जान नपर्ने कहिले देख्नै नसके। भुङ्रो ज्वरो आइहाल्यो कान्छीलाई। एकछिन देखेन भने मेरो कान्छी तिमी कहाँ गयौ लौ न, भित्र बाहिर यसो हिँडिरहौ न। तिमीलाई देखि भने पनि टुलु टुलु हेरे पनि मन बुझ्थ्यो। आऊ न बस्छ, आऊ नजिकै आऊ न। कान्छी नजिक आयो भने के खान आयो त तँलाई मन नपरे भए कान्छी ल्याउनु पर्थ्यो मैले। बिचरा दिन बिताइने कान्छीले धेरै, जेठीले धेरै दुःख सक्यो। आपद पर्यो विपद पर्यो। जेठीले पकाएर दिएको कति मिठो हुन्थ्यो, आज अब जेठीले पकाएर दिएको मिठो हुन पनि छोड्यो। कहिले नुन लाग्दैन, कहिले बेसार लाग्दैन, कहिले मिठै हुँदैन, कहिले भात गिलो हुन्छ, कहिले के हुन्छ। होइन तँलाई पकाउन आउँदैन, कस्ती आमाकी छोरी हो र आमालाई आए पो छोरीलाई आयो। माइतीले सिकाउनु पर्यो। भन्नु नभन्नु भन्थ्यो, बिचरा सहेर बस्थ्यो। कान्छीले लिटो जस्तो बनाएर दिए पनि कान्छी तिम्रो त हातै कति मिठो। के गर्ने यो कैना भाकीले पकाएर खानु पर्यो केही दिन। हेर पहिल्यैदेखि तिमीले पकाएर खान पाए त जिउ पनि हुन्थ्यो होला नि। कति मिठो हात तिम्रो। एक दिन कान्छी परसरी परसर्ने त थाहा छ परसर्ने। अहिले चाहिँ ओरसर्ने भन्न बुझिन्छ अलि। स्कुल भने क्याम्पस भने मतलबै छैन। कान्छी परसरी छ। बिचरा राजाले चियासम्म खान पाएन। जेठीले चिया बनाएर लगेर दिए। गाली गर्छन्, कराउँछन्, मिठै बनाएर लगेर दिए। एकचोटि ओछ्यानमा बसेर खाथे। हेर हेर न चिनी लागेछ न चियापत्ती लागेछ, तै खा। चियाको कपले नै झटार। रोँदै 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 रानी त्यहाँबाट फरक्क फर्किन गएर बहिनीलाई भनिन्, बहिनी मैले दिएको त चियासम्म पनि खान छोडेँ। पाप लाग्दैन तिमी लगेर देऊ चिया। मलाई देखि सधैँ खाउला जस्तो गर्छन्। के गर्ने आफ्नो श्रीमान आँगन खोलेर बाबाले कन्यादान दिनुभएको रिस गर्दा पनि माया गरे जस्तो लाग्छ आफूलाई त। जाऊ चिया लगेर तँ। कान्छी रिसले घुङ्रो ज्वरो आयो। मैले नहुँदा पनि ती जेठीले पकाएर खान नहुने नाटक गर्छन्। यसलाई पानी तताएर लगेर खाने। पानी तताएर कपमा राखेर लगेर खान। जेठी पछि पछि गएको। कान्छीलाई के भन्दो रहेछन् है त। झ्यालमा लुकेर हेरिरहेछ। स्वामी राजा मिठो छ नि चिया। कान्छी तिम्रो त हातै मिठो। हेर चिनी ठिक्क छ, चियापत्ती ठिक्क छ। मैले चिनी नै राखेको छैन, कहाँ ठिक्क हुन्छ। चियापत्ती नै राखेको छैन, कसरी ठिक्क हुन्छ। तातो पानी मात्रै हो। मोरी तैँले चिनी राख्नुपर्छ र नराख्नु त राखे जस्तो छ। राख्दा कस्तो होला। माया हो कि माया हो। मायाले मिठो भयो नि। आऊ न चिया खाउन्जेल बस्दै न नजिक आऊ। बिचरा जेठी फरक्क फर्केर आँसु बगाउँदै बगाउँदै गई। हे भगवान, आज मलाई आफ्नै श्रीमानबाट यति अपमान बनाइदिने वाला त कुनैको दोष छैन, भगवानकै दोष हो। मैले यति मिठो बनाएर दिँदा पनि मिठो हुँदैन। कान्छीले मेरै आँखा अगाडि लगेर पानी तताएर दिँदा पनि चिनी पनि लाग्दो रहेछ, चियापत्ती पनि लाग्दो रहेछ। लौ हेरौँला कति दिनको रहेछ यो माया। रोएर बसिन्, दिन बिताएर बसिन्। समय बित्दै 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 गयो।
जेठी रानीको गर्भमा एउटा बच्चा आएछ। जब जेठीको गर्भमा बच्चा आउने बित्तिकै कान्छीले भनी, ए मेरो अगाडि चाहिँ जेठीलाई रिस गरे जस्तो गर्ने, ओ भात हेऱ्यो भने भातै खान्न, फर्केर जान्छे, बास्नाले अगाउँछ। केही लक्षण जस्तो लागेको छ मलाई, अरूको थाहा छैन। त्यसलाई निकाल्ने कि मजाउमा केही होइन, केही होइन। त्यो बिरामी चाहिँ अलिक कमजोरी पनि छ। नाटक गर्ने होइन, माया त्यही जेठीलाई रहेछ, मैले किन लिएँ? मेरी कान्छी कुरो बुझेन। त्यसलाई माया गर्ने भए तिमीलाई ल्याउँथ्यो त। माया त तिम्रो छ नि, के गर्ने? सर्लकै निलो भएको छैन, गोजीमै राखेर घुम्न जाँदा लैजाउँ भएको छैन। त्यो जेठीको माया त मलाई तिलको दाना जति पनि छैन। जेठी मलाई नसुनाउने, कानमा पनि सुन्न मन नहुँदा नि फेरि हुँदा हुँदा पेट बढ्दै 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 गयो। अब कान्छीलाई आयो घुङ्रो ज्वरो, सौताले छोरो पाइ भने मैले घिउर भात खुवाएर बस्ने। त्यसलाई म स्याहार्ने, कहाँ लगेर थन्को लाउने लगाइदियो। कान्छीको मायाले राजाले जेठीले अपमान गरेर एउटा कोठामा लगेर छुट्याएर राखिदियो। अरूले माइती गाउँमा भन्छन् सुनीति कति भाग्यमानी, राजा कि रानी महारानी बन्न पाछे। भित्री पीर कसलाई के थाहा? बाहिर हाँसेर मात्रै हुन्छ, भित्री व्यथा कसलाई के थाहा? अहिले सबैको अनुहार भित्री व्यथाले जनाइरहेछ। एकवटा पीरले सबैलाई सताइरहेछ। बाहिर हाँस्न हामी बाध्य बनिरहेका छौँ। फुसको आगो जस्तो भित्र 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 भइरहेछ, सताइरहेछ। के खायो भनेर राजाले कहिल्यै सोधेन। केहीको दुःख छ भनेर राजाले कहिल्यै सोधेन। झन् सौताले त के सोध्छ? गएर कान्छीले विचार गरेछ, अब यसलाई पेटको बच्चा सहित यसलाई मारिदिन्छु। माया गरेको नाटकले मारिदिन्छु। लड्डुमा विष राखेर लगेर, दिदी तपाईँलाई तिर्सना लागेको बेला छ, के गर्ने? राजाले अपमान गर्छन्। मलाई त दिदीको जति माया त कस्तो लाग्छ, त्यति माया लाग्छ दिदी। लाउनुहोस् लड्डु खानुहोस्। यसो खान खोजेको त विषको गन्ध गन्ध पो आयो। ओहो, यो त लड्डु होइन, यो त विष पो रहेछ। म खान्छु बहिनी, तिमी जाऊ, म खान्छु। फाल्दिनु। धेरैचोटि मार्न धेरै प्रयत्न गरे, केही पत्तो नचलेर आएर कपाल भुत्ल्याउने, लुछ्नी पछार्नी गर्न थाली पेटको बच्चा मार्नका लागि। त्यति गर्दा पनि पेटको बच्चा मरे। त्यसैले त सौतेनी एक नारी ब्रह्मचारी सकभर दुईटा व्यवहार कसैले पनि नगरे। आफूले अग्नि पोलेर धर्म साक्षी राखेर बन्धुवर्ग आदि चन्द्रमा सूर्य साक्षी राखेर ल्याएकी जेठीलाई कहिल्यै पनि अपमान नगर्नु। त्यो आँसुले हामीलाई 7 जन्मसम्म पेर्छ। कान्छी ल्याए पनि दुईटालाई कहिल्यै भेद नगर्नु, समान गर्नु। अझ नियमले जेठीलाई बढी माया गर्नु। रोदै रोदै बस्यो। प्रसुति व्यथाले छटपटाउन लाग्यो। ए बचाइदेऊ बचाइदेऊ, लौन कोही छ, चिच्याउन लाग्न। कान्छीले रमिता हेर्न लाग्यो। रो रो, अझै रो, अझै उफ्री, अझै छटपटा। तेरी आमाले पनि तँलाई यसै गरी जन्मायो, अझै रो, चिच्या करा। राजाले पनि हस्त गरे। गाउँका दिदी बहिनी प्रजाले आएर बोकेर लगेर अस्पतालसम्म पुर्याइदियो। बच्चा जन्मियो, छोरै जन्मियो। ल्याए, दरबारमा राख्यो। के खाने होला मतलब छैन राजा। कसरी बच्चा हुर्काउने बढाउने मतलब छैन राजालाई। एकचोटि फर्केर छोरोलाई सम्म पनि हेरे। 11 दिनको दिनमा मरण गर्नका लागि सबै प्रजाले गएर बोलाए राजालाई। म नरण गर्दिनँ कि मैले ठेक्का लिएछु सबै प्रजाका सन्तानको नरण गर्न। राजा, तपाईले गल्ती बोल्दै हुनुहुन्छ। आफ्नै रानीबाट जन्मेको आफ्नै सन्तानको अपमान गर्दै हुनुहुन्छ। याद गर्नुहोस्, त्यही छोरो भोलि जवानी भएर तपाईसँग बदला लिएला। लाजले आएर मरणसम्म गयो। नाम राखियो ध्रुव। समय बित्दै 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 गयो। कान्छी रानीमा पनि गर्भमा एउटा बच्चा आयो। गर्भमा बच्चाले प्रवेश गर्ने बित्तिकै कान्छीलाई सेवा गर्नका लागि 3 जना खटाइदिए राजा। यताउति हल्ने चल्ने नगर है, तिमीलाई गाह्रो हुन्छ।
एउटाले नुहाई धुई गोरीबाटी गराइदिने, कपडा फेराइदिने, एउटीले बिहान बेलुका भोजनको तयारी गरेर ल्याइदिने, एउटीले अरू समयमा पोसिला पोसिला परिकारहरू फलफुल ल्याएर खान दिने, तीनवटीले सेवा गरेर बसिन्। बिचारी ती जेठीको अवस्था र कान्छीको अवस्थामा कति फरक। बच्चाको जन्म हुने समय आयो, बच्चा जन्मियो। जन्मिने बित्तिकै राजाले ठुलो उत्सव मनाए, सबै प्रजालाई बोलाएर दान धर्म गरे। आज कान्छी रानीको गर्भबाट पनि छोरै जन्मे। 11 दिनको दिनमा ठुलो उत्सव मनाएर नाम राख्यो। कान्छीबाट जन्मिएको कान्छो छोरोको नाम भयो उत्तम। जेठी रानीबाट जन्मिएको छोरो ध्रुव, कान्छी रानीबाट जन्मिएको छोरो उत्तम। त्यही कान्छीबाट जन्मेको छोरोलाई काखमा लिएर राजाले एक छिन पनि छोडेनन्, ध्रुवलाई एक दिन पनि काखमा लिएन। दुईटा टुको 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 खेल्न थाले। 1 वर्षका उत्तम भए, 2 वर्षका दाजु ध्रुव भए। खेल्दै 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 अगाडि बढेको बेलामा बाउ भनाउँदा उत्तानपाद राजाले चकलेट बिस्कुट लिएर आउँथ्यो। मेरो छोरो कान्छा उत्तम, तिमी आऊ बाबा भन्थ्यो। टपक्क टिपेर भुइँमा बोक्थ्यो। ध्रुवलाई मतलब गर्दै नयाँ नयाँ कपडा ल्याइदिन्थ्यो उत्तमलाई, कान्छो छोरोलाई लगाइदिन्थ्यो। जेठोलाई मतलब गर्दैन थियो। बाबा मलाई पनि भन्दा ती तेरी आमासँग भन, ल्याइदिने। रुँदै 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 चिच्याउँदै चिच्याउँदै आज समय बित्दै बित्दै जाँदा 4 वर्षको भए बच्चा ध्रुव, 3 वर्षको भए उत्तम। एक दिनको कुरो हो, बगैँचामा राजा रानी कान्छी रानीको साथमा राजा बसिरहेथे। भाइ उत्तम पनि गएर खेलिरहेथ्यो। बिचारी ती सानो ती छोरो ध्रुवलाई पनि रहर लागेछ भाइसँग खेल्नको लागि। मेरो भाइ उत्तम, म पनि खेल्न आउँदैछु है। तोते बोली बोल्दै बोल्दै नजिकै गए। सानी आमाले आँखा तार्न लागि आफ्नो छोरोलाई आँखाको सङ्केतले बोलाउन लागि, यता आइजे, त्यो दुर्गन्ध त्यो दरिद्रीको सन्तानसँग नखेल, यता आइजे। बच्चा किन मान्थेन, बच्चा त खेल्ने नै हो। आएर भाइलाई अङ्कमाल गरे, मेरो भाइ आऊ अब खेल्न जाऊ। आएर सानी आमाले टपक्क टिपेर फाल्न लागे। ए सौताको काँडो, कति खोज्छस् मलाई हो। यो सौताको विषले पोलेर दरबारमा बस्न नसक्ने भयो। राजा ठेगान लगाइदेऊ यो सौताको विषलाई। यसको सङ्गतले मेरो छोरो पनि बिग्रिने भयो, मेरो छोरो पनि महादरिद्री बन्ने भयो। हे मूर्ख बच्चा, गर्वेत्तम साधयात्मानम यदि छस् नृपासनम। अरूका बच्चा त मर्छन्, यो किन मर्दैन, टक्लकै मर्दिहाल्छ। मूर्ख, भाइसँग खेल्न आउने अधिकार कहाँबाट आयो तँलाई? आज भाइको शरीरमा छोएर हेरेर दाग लागेको भर्खर फेराइदिएको लुगामा कसरी हिक्मत आयो तँलाई? तेरी आमाले पठाओ, कुन चाहिँ कुल घरानकी आमा भर गइहाल। मान्दैनन् बच्चा, किन मान्थे? बच्चाको कामै खेल्ने। रुँदै रुँदै भाइ भाइ भन्दै गयो। बच्चा गएर मर। यदि भाइसँग खेल्ने इच्छा छ भने भाइ बनाएर होइन दाई बनाएर खेल्लास्। मरेर मेरो गर्भमा आएर दोस्रो जन्म लिएर बस। उत्तमको भाइ भएर जन्मेपछि मात्र तैँले यो दाजुसँग खेल्न पाउलास्, यो आदि राज्य पनि पाउलास्। गइहाल। मानेनन् बच्चा। बाबा बाबा भन्दै गए। बाउ चाहिँले अवस्था केही गरे। बाबा म भाइसँगै खेल्छु है। बोल्दै भयो। सानी आमा म खेल्छु है भन्दा फेरि टिपेर गलत्याएर फाल्न लागे। बच्चालाई साह्रै पीडा भएछ, रुन लागे। आमा मलाई बचाइदिनुहोस् न, मलाई बचाइदिनुहोस् न भन्न लागे बच्चा। भित्रबाट आमा बाहिर आउनु। बाबु ध्रुव के भयो तिमीलाई? कसले के गर्यो? आमा मलाई सानी आमाले पिट्नु भयो। मैले नजाऊ भने होइन त, आऊ यता आऊ। आऊ बाबु, कहिल्यै पनि खेल्न त्यता नजाऊ है। हामी सानो मान्छेले ठुलो मान्छेसँग खेल्न हुँदैन, नजाऊ है। राजा सुन्यौ त तिम्रो जेठीको कुरो? कति ठुलो कुरो गर्छ।
झुपडीमा जन्मेकीले आएर महलमा बसेर महलकै कुरो गर्छ। मैले जानेछु अब यो बच्चालाई आँखाले मात्र देख्न पर्यो भने माया माया होस् कि पाप होस् कि धर्म होस् आफै बताएर मारिदिन्छु। आओस् न धिक्कार होस् भगवान। त्यति हुँदासम्म बाउ भनाउँदोले एक वचन कान्छी तिमीले बच्चालाई केही नगर न पनि भन्न सकेन। त्यस्तो पनि बाउ हुँदो रहेछ। नाम मात्रको कलङ्क बाउ भनेर जन्मेको रहेछ। भगवान पनि कति निर्दयी। कहिले सन्तान होला भनेर रोएर बस्ने कति छन्, तिनलाई सन्तान नदिएर टुहुरा टुहुरी बनाएर दुखी बनाएर त्यस्ता अपराधी बाउ भन्ने कलङ्कको छोरा बनाएर किन जन्माइदिनु भयो? कति भगवानको निर्दयीपन छ। हे प्रभु, सुनीतिले बारम्बार भगवानको चिन्तन गरेर बस्छन्। यो पनि तिम्रै लीला हो, केही दुखेसो छैन कसैसँग। बाबु आइज नरु बस। आमा म त मर्न जानुपर्छ रे, म त सानी आमाको गर्भबाट जन्मिनु पर्छ रे। मैले त यो दरबारमा जहिले पनि विषले पोलिरहन्छु रे, जहिले पनि काँडाले घोचिरहन्छ रे। तपाईले पहिले किन मलाई मार्नु भएन? तपाईले गर्भैबाट मलाई किन मारिदिनु भएन? सजिलोसँग मर्थे नि म। कहाँ गएर मरौ आमा? बाबु छोरो के भन्दैछस् त? मर्ने कुरो गर्दैछस्? त्यति सजिलो छ मर्न? यदि मर्न त्यति सजिलो थियो भने तेरी आमा त कहिले मरिसक्थ्यो। यदि मर्न त्यति सजिलो थियो भने तेरी सानी आमाले कति चोटि विष खुवाउँदा पनि त मरिन। यदि मर्न सजिलो थियो भने अपमानको पीडाले पाइला पाइलामा मरेकै त हो म। यस्तो कुरो नगर बाबु। यदि तिमी पनि त गयौ भने त म कसको सहारामा बसौँ? मर्ने कुरो नगर है। एक सेकेन्ड तिमीलाई देखिन भने त म त जिउँदै मरे तुल्य हुन्छु। मलाई छोडेर जाने कुरो नगर है। तर आमा, मैले त सानी आमाको गर्भबाट जन्मिनु पर्छ, नमरिकन कसरी जन्मिनु? म त मान्दिनँ। आज त म जसरी पनि जाने हो मर्न। तपाईँ सुतेपछि उठेर गइहाल्छु। बाबु, मर्ने कुरो नगर। तिमीलाई म कहीँ जानै दिन्न। यही अँगालोमा बेरेर राखिरहन्छु। कसरी जान्छु? बेलुकाको प्रहर आगोसम्म पनि बलेन त्यो घरमा। भोकै आमा छोरा सुत्नुभयो। आमालाई एउटै चिन्ताले सतायो, आज राति छोरो उठेर मर्न जान्छ। यदि मरिहाल्यो भने बच्चालाई बाघ भालु हात्ती गैंडाले खाइदिन्छ, म के गरौँ? मेरो त सर्वस्व भगवान नै यही बच्चा छ। उत्तानो परेर सुतेर छातीमा छोरालाई टाँसेर दुई हातले चेपिएर बस्नु। निन्द्राले सताउँदा पनि हे निन्द्रा देवी, मलाई आज प्रवेश नगर है। आज मेरो छोरोले छोडेर जान्छ मलाई फेरि। मलाई निन्द्रा नदेऊ है। आज जबरजस्ती आँखा खोलिएर बस्नु। रातको 12 बजे बच्चाले विचार गरे अब त म जानै पर्छ मर्नको लागि। आमा पक्कै पनि निदाउनु भयो। बिस्तारै हात पन्छाएर बच्चा बाहिर आयो आमाको छातीबाट। यसो हेरेको त अचेत अवस्थाबाट आँखादेखि आँसु बगिरहेछन्। सुत्ने ओछ्यान्नै सबै आँसुले भिजिसकेछन्। आमा आमा भन्दा आमा बोल्नु भएन। आमा निदाउनु भएछ। बच्चाले विचार गरे अब म जान्छु। 3 पटक आमालाई परिक्रमा गरे। गएर पाउमा घपलक्क शिर झुकाए। आँसुले आमाको पाउ धोएर त्यही जलले सिंचन गरे। आमा अब म सदा सदाको लागि कहिल्यै नआउने गरी जाँदैछु है। माथि जाँदैछु है।
यदि तपाईँलाई मेरो यादले सतायो भने, यदि तपाईँलाई मेरो झझल्को आयो भने मेरो भाइलाई हेरेर चित्त बुझाउनुहोस् है। यदि बाघ भालु हात्ती गैंडाले खाएर मर्यो भने त मरिहाली, एउटा फुल फुटेर गयो, गर्भबाट नै खेर गयो, चित्त बुझाउनु होला। यदि बाँचे भने आएर हजुरको म सेवा गर्छु आमा, मलाई पाप नलागोस् है। तपाईँको निर्दयी छोराले आज तपाईँको साथ छोडेर जाँदैछ है। रातको 12 बजे दरबारबाट बच्चा बाहिर निस्कियो, 4 वर्षको बच्चा। भगवानले विचार गर्नुभयो भने आज त्यति सानो बच्चा मेरो तपस्या गर्न जाँदैछ, बाबु नारद जाऊ गएर फर्काइदेऊ, जाऊ जाऊ गएर फर्काइदेऊ, त्यो बच्चालाई जङ्गली जनावरले मारिदिन्छ, जाऊ। नारद ऋषि आएर सम्झाउन लाग्नुभयो, बाबु तिमी कहाँ जान लागेको, को हो? बाबा उत्तरपाद भन्ने राजाका छोरा, मेरो नाम ध्रुव हो। यो राति कहाँ जान लाग्यो त? मर्न जान लागेको। कताबाट सजिलोसँग मर्न सकिन्छ बाटो देखाइदिनुहोस् न। हेरेर यति सानो मान्छेले पनि यति ठुलो कुरो गरेको। अब म घरमा लगिदिन्छु, यस्तो कुरो नगर। आमाले खोजिरहनु भएको होला, बाबाले खोजिरहनु भएको। बाबा, मेरो बाबाले त मलाई जिउँदै मारिसक्नुभयो, मेरी सानी आमाले पनि मलाई जिउँदै मारिसक्नुभयो, घरबाट त म मरिसकेँ। अब यो शरीर खरानी हुन मात्र बाँकी छ, त्यसैले मलाई घरको कुनै इच्छा छैन, मलाई बाटो छोडिदिनुहोस्, म जान्छु। सबै कुरो नारदले बुझ्नु भएको थियो। बाबु त्यसो भए एउटा मन्त्रको दान दिन्छु, म त्यही मन्त्र जप गर। तोते बोलीमा बोल, ओम नमो भगवते वासुदेवाय, यही मन्त्र जप। जाऊ, यहाँबाट सरासरी जाऊ, यमुना नदीको किनारमा गएर त्यही जलले देहलाई पवित्र बनाऊ। अशोक भन्नेवाला जङ्गल छ, त्यही जङ्गलमा गएर तपस्या गर। मर्ने कुरो गर्नु हुँदैन, यही मन्त्र जप गर। तिमीलाई कसैले केही गर्न सक्दैन बाबु, जाऊ, मर्न होइन, भगवानले तिमीलाई बचाउनुहुन्छ। नारदको आज्ञा, नारद त्यहाँबाट सवारी। यता 4 वर्षको बच्चा यमुना नदीको किनारमा गएर जलले पवित्र देह बनाएर तपस्या गर्दै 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 अगाडि बढ्नु। अन्न पनि त्याग्नुभयो, पानी पनि त्याग्नुभयो, खानु भएन। फलफुल पनि नखाइकन सुकेको पात, रुखबाट झरेका पात खाएर केही समय तपस्या गरेको त्यसलाई पनि छोड्यो। 5औं महिनालाई परिपूर्ति गर्नका लागि अब हावालाई पनि नखाइकन श्वासलाई पनि त्यागेर कठोर तपस्यामा तल्लीन हुनुभयो। पद्मासनमा बसे मात्र मन्त्रको जप छ, ओम नमो भगवते वासुदेवाय नमः। हामी पनि सबैले जपौँ है। हरि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो